नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ विगतका 4 वर्षदेखि कोरियामा बङ्गुर फार्ममा काम गर्दै आएको छु र यहाँ काम गर्ने क्रममा मैले जानेका कुराहरू एक्सपिरियन्सहरू चाहिँ मेरो यो युट्युब च्यानल मार्फतबाट हजुरहरूलाई जानकारी दिँदै आएको छु र जानकारी दिने क्रममा आज चाहिँ मैले यो बङ्गुरको बच्चालाई खसी पार्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। खसी पार्दाखेरि हामीलाई चाहिने सामग्री भनेको एउटा ब्लेड, देखिराख्नु भएको छ तपाईँले भिडियोमा जुन हामी लगाउने तरिकाहरू र कसरी हामीले यसलाई युज गर्छौँ होइन, र अर्को भनेको हामीलाई औषधि चाहिन्छ जुन कोरियन ल्याङ्ग्वेजमा चाहिँ खाङ्गोक्दो भनेर भन्छन्। यो औषधिको काम चाहिँ घाउलाई चाँडो निको पार्ने पाक्न नदिने हो। हजुर, बच्चा जन्मेको 3 दिनदेखि 5 दिनभित्रमा खसी पार्नुभयो भने त्यो बच्चाको स्वास्थ्यको लागि एकदमै राम्रो हो। र खसी पार्दाखेरि हामीलाई चाहिने सामग्री भनेको त्यही ब्लेड र घाउमा लगाउने औषधि। र हामीहरू चाहिँ यहाँ कोरियामा खसी पार्दाखेरि हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ, हाम्रो यो बच्चा बस्ने ठाउँबाट हामीले छाउरा भनौँ न होइन, बुच्चा सुँगुरको बच्चा चाहिँ हामीले यहाँ हाम्रो एउटा भाँडा छ त्यहाँ झिकेर राख्यौँ। र अहिले भर्खरै हामीले चाहिँ त्यो घाउमा लगाउने औषधि जुन यहाँ चाहिँ फोमिदोन भन्छ त्यो एउटा सानो टोकरीमा राख्यौँ। त्यो चाहिँ के को लागि भन्दाखेरि हाम्रो ब्लेडमा चाहिँ भाइरसहरू नआओस् भनेर, यहाँ चाहिँ कोरियन भाषामा सोधोक भन्छ होइन, त्यो सोधो गर्नको लागि चाहिँ राखेका हौँ। र देखिराख्नु भएको छ कि हामीले भर्खरै बच्चालाई ऊ त्यसरी दुईवटा खुट्टामा समातेर र एकजनाले चाहिँ भी आकारमा त्यो अन्डकोषको माथि छालामा काटिराखेका छौँ। र हजुरहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के भन्दाखेरि, बच्चालाई समात्दाखेरि बिस्तारी, धेरै बल पनि नलगाई हल्कासँग दुईवटा खुट्टामा समात्नुपर्छ र बिस्तारै तपाईँले भी आकारमा हो त्यसरी भी आकारमा काट्नुभयो भने बच्चाको जुन अन्डकोष चाहिँ सजिलैसँग निक्लिन्छ। र भी आकारले काट्नुहोस् र ऊ त्यसरी बिस्तारै माथि थिच्नुपर्छ र थिचेर जब अन्डकोष निक्लिन्छ बिस्तारै तानेर चाहिँ ब्लेडले छिनाउनुहोस्। र छिनाएपछि हाम्रो जुन घाउमा लगाउने घाउ नपाकोस् छिटो निको होस् भनेर चाहिँ औषधि हो त्यसरी छर्किनुपर्छ। र यही कुराहरू हुन्। र हामीले यदि गलत तरिकाले चाहिँ त्यसको जुन अन्डकोष निकाल्यौँ भने र अथवा काट्दाखेरि भित्र चाहिँ तपाईँको आधी अन्डकोष बाँकी रह्यो या त्यसको जुन बोसोहरू हुन्छ बोसोसँग टाँसेर अन्डकोष केही चाहिँ भित्रै बाँकी रह्यो भने तपाईँले भिडियोमा देखिराख्नु भयो यस्तो तरिकाले चाहिँ सुन्निएर आउँछ लास्टमा, जुन चाहिँ यहाँ कोरियामा कामै लाग्दैन, यसलाई चाहिँ सस्तैमै बेच्नु पर्ने हुन्छ।